मैं दुई टाइम वाला छानने में कुस्तो गार हुए था सेक्या मैं दुई जना उत्ती के प्यार होता है मेरे मुटुने इस तो होएगा Voice of Nepal Season 3 को बैटल राउंड अंतिम चरण में पुगेसंगे इस हफ्ता को बैटल पश्चात नकआउट हेर्न पाउने छौं। यो यस्तो राउंड हो आफ्नो कोचले कसलाई सिलेक्ट गर्छ भनेर न त ट्यालेन्टलाई नै थाहा हुन्छ न त हेर्ने दर्शकलाई नै थाहा हुन्छ। कतिपय अवस्थामा त आफ्नो कोचलाई नै थाहा हुँदैन तिनजनाबाट कसलाई चुज गर्छ भनेर। एक एपिसोडमा आफ्नो कोचले 9 ट्यालेन्टलाई 3 भागमा विभाजन गरेर तिनै भागलाई मैदानमा उतार्नेछ र जसबाट 3 मात्र सेलेक्ट गर्नेछ। जब कोचले लिएको निर्णय पर्दामा देख्छौँ 9 प्रतिद्वन्दीमा 6 प्रतिद्वन्दी सपना हो कि विपना हो बुझ्नै सक्दैन। हेर्ने दर्शक जिउँदै कोमामा जान्छ आफ्नो फेभरेट ट्यालेन्टहरू बाहिरिँदा। नकआउट राउन्ड यस्तो राउन्ड हो जसमा एक एपिसोडमा एउटै कोचबाट 6 बाहिरिन्छ, 2 एपिसोडमा 12 र 4 एपिसोडमा 24 बाहिरिन्छ। यसरी हरेक हप्ता 2 एपिसोडमा 2 कोचबाट 12 बाहिरिन्छ। सुन्दा पनि मान्छे कन्फ्युज हुन्छ हप्तामा एकचोटि आउने सोमा 12 फालिन्छ भन्दा। यस नकआउटको 4 भागमा फालिने 24 अहिले राम्रो नराम्रो भन्ने प्राय सबै पर्छन् र हरेक कोचले नकआउटबाट लाइभको लागि 3 तयार गर्छन् र 4 कोचबाट 12 लाइभमा प्रवेश गर्नेछ र लाइभमा भने दर्शकको कम भोट पाउने ट्यालेन्टहरू हरेक हप्ता 1 बाहिरिनेछ। तपाईँहरूको फेभरेट कोच को हो? आफ्नो फेभरेट कोचबाट 3 ट्यालेन्ट नकआउटमा सेलेक्ट होस् भन्ने नामहरू कमेन्ट मार्फत पक्कै बताउनु होला। भिडियो मन पऱ्यो भने 1 र 1 सेयर गर्नु भने पक्कै नबोल्नु होला। भोइस अफ नेपाल सिजन 3 सम्बन्धी नयाँ र ताजा अपडेट सबैभन्दा पहिला हेर्नका लागि च्यानललाई सब्सक्राइब गरेर जोड्नु भएको छैन भने जोडिहाल्नुहोस्। हामी फेरि अर्को नयाँ भिडियोमा नयाँ अपडेटका साथ भेट्ने नै छौँ। अहिलेलाई बिदा लिन्छु।